स्वागत छ भाइलाई हाम्रो धेरै धेरै धन्यवाद भाइ पोडकास्टमा। हजुरको यो हुक्का पोडकास्टमा बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद। अहिले कोइला बालेर छोइला बोल्नुपर्छ एकछिन। कोइलाबाट छोइला बनाउनु के पोल्ने। कोइला बनाउनु भाइ? त्यो चाहिँ भन्नु मिल्दैन अहिले। त्यो छोइला चाहिँ छोइला नै हुन्छ। अनि आउने कार्यक्रमको मेन होस्ट चाहिँ तिमी नै हो नि फेरि। हो र? हो। त्यसको लागि कतिको प्रिपरेसन गरिरहेछौ? त्यसको लागि अब तयारी गर्नु पर्यो। अझै तयारी गर्नुपर्ने? अझ तयारी गर्नु। यो सान्तिनोले हुँदैन। ठुलै गर्नु। ठुलै गर्नु। इन्टरनेसनल नै होला। इन्टरनेसनल यहाँ हाम्रो इन्टरनेसनल चाहिँ हुँदैन अनि हैन? ठिक छ ठिक छ। भनेपछि अब अरू कुरा चाहिँ के गर्ने होला? अरू कुरा चाहिँ अब हामी पछि नै गरौँला हैन? यो चाहिँ हाम्रो माइक टेस्ट भइरहेको थियो। माइक टेस्ट भइरहेछ। त्यही पनि अब हाम्रो चियाको पोडकास्टको अहिले नाम चेन्ज गर्ने भन्ने पनि प्लानिङ गरेको थियौँ कि। के नाम राख्ने विचार गर्नुभयो? चिया चौतारी। चिया चौतारी। चिया चौतारी। कस्तो होला त्यसो लाग्यो? अनि यहाँ चौतारी चाहिँ कहाँ छ? चौतारी एआई आर्टिफिसियल इन्टेलिजेन्सले चौतारी बनाउने नि आफ्नै चौतारी हो। हाम्रो चौतारी भनेको चाहिँ नेपाल जस्तो रुकुनी बस्ने चौतारी चाहिँदैन कि जहाँ हामी चारजना मिलेर बस्छ त्यही चौतारी हुन्छ। हामी जहाँ ग्यादरिङ गर्छौँ त्यही हो। त्यही चौतारी हाम्रो चिया चौतारी। गजब। ती चिया कफ राम्रो कि चिया चौतारी राम्रो नाम चाहिँ? दुइटै राम्रो। भने एउटा एउटा दिनुपर्दा अप्सन दुइटामा एउटा चुन्नुपर्दा। ल हाम्रो फलोवर्सहरूलाई यो प्रश्न रहेको छ। फलोवर्स त अहिले त्यति धेरै छैन। ठिक छ, कृपया कमेन्ट गरिदिनु। हाम्रो यो दुईटा अप्सनमा कमेन्ट गरिदिनु होला। गर्नु चिया गफ कि चिया चौतारी। आउने दिनहरूमा हामीसँग धेरै धेरै धेरैवटा प्रोजेक्ट छन् होइन? तपाईँहरूको साथ सधैँ दिइराख्नु होला। अहिले लागि चाहिँ के भनौँ भन्दाखेरि ल अहिलेको लागि यो माइक टेस्ट यहीँ नै अन्त्य गरौँ। धन्यवाद। एकछिन अलि नगरौँ। हाम्रो क्यामराम्यान प्रदीप बस्नेतसँगै हामी दुईजना हस्त बिदा दिनुहोस्। ल हस्त नमस्कार।